ब्रह्मा मुरारे स्थिरपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहाः शान्तकरा भवन्तु। सूर्य शौर्य मथेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मंगल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं शं शनि राहुर्बाहुबलं करोतु सततं केतु कुलसन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रह। नमस्कार, म प्रस्तुता डिल्ली नारायण पाण्ड्य। वास्तवमा जीवनमा हामी जहिले पनि सुख खोजिरहेका हुन्छौँ। हाम्रो लालसा नै जहिले पनि सुख प्राप्तिका लागि रहन्छ। तर जीवनमा हामी सुखी रहन सक्यौँ कि सकेनौँ? हामी जे कारणबाट सुख खोजिरहेका छौँ, सुख प्राप्तिका लागि हिँडेको बाटो ठिक छ कि छैन भनेर केलाउन सकिरहेका छैनौँ। र आज मानिस सुख प्राप्तिका लागि अनेकौं किसिमका दौडधुपहरू गर्दै गर्दा पनि ऊ सुखको सट्टा दुःख पाइरहेको छ। हामी जुन बाटो जतातर्फ जानुपर्ने हो त्यो बाटो नहिँडेर बाटो फरक पर्यो भने के हुन्छ? हामी हिमालतर्फ जानुपर्नेमा दक्षिणतर्फ लाग्यो भने त हामी हिमाल पुग्दैनौँ। त्यसैगरी सुखको बाटो पहिल्याउनका लागि सबैभन्दा पहिला खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ। हामी के भन्छौँ भने सुख प्राप्तिका लागि हरेक कुरा मै ग्रहण गरौँ। यावत संसारमा जे जति राम्रा चिजहरू छन् ती सबै मैले प्राप्त गर्न सकूँ, तब मल्ल मात्र म सुखी हुन्छु भन्ने मानिसले सोचिरहेको हुन्छ। तर शास्त्रहरूले त त्यसो भन्दैनन्। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ। सुख त जसलाई पनि चाहिएको छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। ल हेर्नुस्, सबै वस्तुहरू आफैले प्राप्त गर्न पाउँदा खुसी हुन्छ होला मन, तर त्यस्तो त रहेनछ। जब हामी अरू कसैलाई केही दिन सक्यौँ भने त्यहाँ बल्ल आनन्द हुन्छ। अनि जबसम्म हामी अर्कालाई केही कुरा दिन सक्दैनौँ, अर्कालाई प्रसन्न बनाउन सक्दैनौँ, अर्कालाई खुसी तुल्याउन सक्दैनौँ, तबसम्म हामी आफू खुसी रहन सक्दैनौँ। हाम्रो सोचाइ के छ भने हामी त यस कारणले दुखी बनेका छौँ कि मैले मेहनत गर्न नसकेर म दुखी छैन। अर्काले राम्रो प्रगति गर्दा मेरो मन दुखी छ। हेर्नुहोस् त कस्तो बाटो उल्टो छ। मैले प्रगति गर्न नसक्दा म चिन्तित बनेको होइन। छिमेकीले अर्को ठुलो घर बनाउँदा मलाई चिन्ता परेको। मेरो घर सानो बुच्चो हुँदा होइन, अर्काले महल ठड्याउँदा मेरो मन दुखेको। के अर्काले महल ठड्याउँदैमा आफू चिन्तित रहेर समस्याको समाधान हुन सक्छ होला? अवश्य मेव सक्दैन। अर्काले घर बनाएर कुनै रमाइलो भोज भतेर गर्दा अथवा कसैलाई आमन्त्रण गरेर खुसियाली मनाउँदै गर्दा हामी शुभकामना दिन जाँदा पनि मन गिच्च पारेका हुन्छौँ, सानो मन बनाएका हुन्छौँ। अनि देख्दा हाँसे जस्तो भाव प्रकट गर्दै रहँदा पनि भित्र चित्त दुखाइरहेका हुन्छौँ। त्यो दुखेको चित्तले कहिल्यै पनि मेहनत र प्रगति गर्न सक्दैन। अर्काको खुसीमा खुसी रहन सकौँ अनि अरूबाट आशीर्वाद लिन सकौँ। आफैले अरूलाई राम्रो होस्, भलाइ होस्, कल्याण होस् भनेर शुभ वचन राम्रोसँग मनैबाट दिन नसक्नेले ग्रहण गर्ने क्षमता पनि राख्दैन। त्यसैले मनलाई जहिले पनि प्रफुल्लित पार्नु पर्दछ। अर्काको कुरा काटेर चित्त बुझाउने बानी परेका हामीहरू जीवनमा धेरै पछाडि पर्दछौँ। अर्काको प्रशंसा गर्न सक्ने मानिसहरू आज संसारमा महान बनेका छन्। जसले अर्कालाई स्याबासी दिएका छन्, जसले अर्काको प्रगतितर्फ खुसी व्यक्त गरेका छन्, जसको भाव, जसको हृदय विशाल छ, त्यही मानिस आज माथि पुगेको छ। र मनलाई जहिले पनि निर्मल राख्नु पर्दछ।
हामी त यति दुखी छौँ, यति दुखी छौँ, यति दुखी छौँ कि दुखले हाम्रो जीवन निकै बेस्वादिलो पारिदिएको छ। त्यसैले कसैले काहीँनिर केही कुरा भन्यो भने चित्त दुखाइहाल्नु पर्ने अवस्था छैन। मूर्खाणाम पण्डिताद्वैस्य निर्धनान महाधन व्रतेन पापशीलानाम असतीनाम कुलस्त्रियः। हेर्नुहोस्, जो मूर्ख छ नि, मूर्खाणाम पण्डिताद्वैस्य, मूर्खले जहिले पनि पण्डितको निन्दा गरिरहन्छ। जो विद्वान छ उसले विद्वानलाई सहन्न। संसार आफू जस्तै मूर्ख बनाउन खोजिरहेको हुन्छ उसले। अब मूर्खले विद्वानको विरोध गर्यो भनेर के गर्ने? विद्वानले फेरि मूर्खका पछाडि लाग्नु? यो त कदापि हुन सक्दैन। निर्धनान महाधन, जो निर्धनी छ, जो गरिब छ, त्यसले धनीको निन्दा गरिरहेको हुन्छ। यति धेरै कुरा काटेको हुन्छ कि उसले धनीलाई सहनै सक्दैन। तर आफू म कसरी धनी बन्न सक्दछु भन्ने कुरा उसले कहिल्यै सोच्दैन र ऊ जहिले पनि दुखी रहन्छ। जो मूर्ख छ त्यो मूर्खले म कसरी विद्वान बन्न सकुला भन्नेतर्फ लाग्दैन। मूर्खले जहिले पनि पण्डितको, विद्वानको निन्दा गरिरहन्छ, उसको आलोचना गरिरहन्छ। व्रतेन पापशीलानाम असतीनाम कुलस्त्रिय, जो धर्मात्मा छ त्यो धर्मात्मालाई पापीले खण्डन गरिरहेको हुन्छ। अब पापीले धर्मात्माको विरोध गर्दै गर्छ भन्दा धर्मात्माहरूले धर्म गर्नै छोड्नु त हुँदैन। असतीनाम कुलस्त्रियः, जो सत्यमा रहेको छ, जो सद्विचारी छ, जो सद्गुणी छ, त्यसलाई दुर्गुणीले निन्दा गरिरहन्छ। त्यो संसार यावत यो रीत हो। त्यसैले कसले के भन्छ भन्नेतर्फ होइन। श्रीमद् भागवतमा एउटा प्रसङ्ग छ। अनुसुया अत्यन्तै पतिव्रता नारी थिइन् र जताततै अनुसुयाको प्रशंसा चलिरहेको थियो कि यति धर्मवती छन् अनुसुया। र उनको पतिव्रता धर्मको जब चर्चा चल्न थाल्यो, माता लक्ष्मी र पार्वतीलाई पनि यसमा सन्देह लाग्यो। र एक दिन भगवान शिव शङ्कर र भगवान श्री विष्णुलाई माता पार्वती र लक्ष्मीले जिज्ञासा राख्नुभयो के अनुसुया साँच्चै नै पतिव्रता नारी हुन्? भगवान श्री विष्णुले र शिव शङ्करले हो, अनुसुया कुनै पनि कुरातुरा डग्दिनन्, बडो असल नारी हुन्। उनको जुन धर्म छ त्यो सद्विचारमय छ र साँच्चै नै पवित्र छ। त यो कुरा भगवान शिव शङ्कर र श्री विष्णुबाट पनि प्रशंसा सुनिसकेपछि लक्ष्मी र मातालाई अझै विश्वास लागेन र यसको परीक्षण गर्नका लागि र वास्तविक कुरा पत्ता लगाउनका लागि माता लक्ष्मी र पार्वतीले भगवान शिव शङ्कर र विष्णुलाई अनुरोध गर्नुभयो। माता लक्ष्मी र माता पार्वतीको जिज्ञासालाई मेट्नका लागि भगवान शिव शङ्कर र श्री विष्णु एउटा वृद्ध, एक किसिमले योगी बनेर, जवान योगी बनेर भिक्षा माग्न जानुभयो अनुसुयाको घरमा। अनुसुया भिक्षा दिन जब बाहिर निस्कनु भयो, भगवान श्री विष्णु र भगवान शिवले भन्नुभयो, हे अनुसुया, तपाईँ हामीलाई भिक्षा दिन आउनु भएको छ, तर एउटा शर्त पूरा गरे मात्र हामी भिक्षा ग्रहण गर्दछौँ, होइन भने हामी भिक्षा ग्रहण गर्दैनौँ। जवान योगीहरू छन्, भिक्षा मागिरहेका छन्। जब गृहस्थ जीवन हुन्छ, कोही कुरा माग्न आउँछ भने केही कुरा त दिनै पर्छ। यो त गृहस्थ जीवनको धर्म हो, गृहिणीको एउटा पालना गर्नुपर्ने कर्तव्य हो। अनि अनुसुयाले कर्तव्यच्युत हुन चाहनु भएन र उहाँहरू भगवान हो भन्ने पनि अनुसुयालाई थाहा थिएन। त्यसैले अनुसुयाले आफ्नो धर्म सम्झिएर, आफ्नो कर्म सम्झिएर भगवान श्री विष्णु र भगवान शिव शङ्कर जो योगीको भेषमा हुनुहुन्थ्यो, छद्म भेषमा हुनुहुन्थ्यो, उहाँहरूसँग वाचा गर्नुभयो।
ठिकै छ, तपाईहरूले जे जसरी माग्नुहुन्छ म दिन तत्पर छु। यो मेरो धर्म हो, यो नारी धर्म हो, यो गृहस्थ जीवनको एउटा कर्म हो। म गृहस्थी छु। गृहिणीले कोही केही कुरा माग्न आउँदा दिनु पर्दछ। जब अनुसुया वचनबद्ध हुनुभयो तब भगवान शिव र श्री विष्णुले भन्नुभयो, तपाईँ सर्वाङ्ग नाङ्गो शरीर भएर भिक्षा दिए मात्र हामी ग्रहण गर्छौँ, होइन भने हामी ग्रहण गर्दैनौँ। अनुसुया जवानी हुनुहुन्थ्यो, बडो सङ्कट पर्यो। अब पुरुषहरूका समक्ष नाङ्गो शरीर बनेर कसरी भिक्षा दिनु? नदिनु पनि भएन। अब दिँदा आफ्नो धर्मको नाश हुन्छ। आफ्ना कुनै पनि गोप्य अङ्गहरू अर्काको पुरुषलाई देखाउनु, पर पुरुषसँग त्यसरी परिवेशमा देखिनु वास्तवमा यो नारी चरित्रभित्र रहँदैन थियो। अनुसुयालाई बडो सङ्कट पर्यो अनि भित्र गएर हातमा जल लिनुभयो। हातमा जल लिएर भगवानलाई सम्झिनुभयो र जुन आफू पतिव्रता हुनुहुन्थ्यो त्यही धर्मलाई पालना गर्दै हे भगवान भनेर जब त्यो जल ल्याएर हातको जलले जो छदमा भेसी जो योगीको रूप धारण गरेका शिव शङ्कर र विष्णु हुनुहुन्थ्यो उहाँहरूलाई छ्याप्नु भयो। पतिव्रता नारीको जल पर्नासाथ जुन मनोकामनाले त्यो जलले छ्यापिएको थियो सोही भयो। माता अनुसुयाले केही सोच्नु भएको थिएन। अब मैले यी जवान योगीहरूका अगाडि निर्वस्त्र बन्न त गाह्रो छ। त्यसैले उहाँले जल छ्याप्ने बेलामा के सम्झिनु भएको थियो भने यिनीहरू बालक बनुन्। बालकका अगाडि त आमालाई नाङ्गो बन्नु त कुनै अप्ठ्यारो भएन र यी मेरा छोराहरू बनुन्। तब जलले छ्याप्न साथ भगवान शिव शङ्कर र विष्णु त बालक बन्नुभयो र काखमा भिक्षा दिनुभयो। भिक्षा ग्रहण गर्ने क्षमता पनि भगवान शिव र विष्णुसँग थिएन। अब जब बालक बने ती बालकलाई काखमा लिएर हुर्काउन थाल्नुभयो अनुसुयाले। पतिव्रता नारी जुन नारी धर्म छ त्यो बडो विशाल छ। हेर्नुहोस् त, एउटा नारीको अधीनमा रहेर भगवान शिव र भगवान विष्णु आफै बच्चा बनेर अर्कैको श्रीमतीलाई आमाको रूपमा धारण गर्नु पर्यो र स्तनपान गराउन थाल्नुभयो अनुसुयाले भगवान शिव र विष्णुलाई। र त्यही स्तनपान गरेर जीवन निर्वाह गर्नुपर्ने अवस्थामा भगवान शिव र विष्णु पुग्नु भयो। त्यसैले भनिएको छ शास्त्रमा अहम भक्त पराधीन। मान्छेले देख्दा के देखिन्छ भने यो सारा संसार भगवानको अधीनमा छ। भगवानले जे चाह्यो त्यही हुन्छ। तर भगवानले त्यसो भन्नुभएको छैन। भगवानले भन्नुहुन्छ अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु। भक्तले जुन अपेक्षा गर्दछ, जुन आकांक्षा राख्दछ, असल भक्तको म त्यो इच्छा पुर्याउनै पर्दछ। जस्तो सुकै कठिन कुरा भक्तले अपेक्षा गरे पनि त्यो पुर्याउनु मेरो कर्तव्य हुन्छ। अब यता सन्देह आफूलाई शङ्का लागेर आफ्ना पतिदेवहरूलाई अनुसुयामा पठाएका माता पार्वती र माता लक्ष्मी छटपटाउन थाल्नुभयो। धेरै दिन भइसक्यो, भगवान विष्णु पनि फर्केर आउनुहुन्न, भगवान शिवजी पनि फर्केर आउनुहुन्न। अनि खोज्दै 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 धेरै समय लगाएर अनुसुया कहाँ पुग्नुभयो र अनुसुयालाई अनुरोध गर्नुभयो, माताजी हाम्रा पतिदेवहरू यहाँ आउनुभएको थियो, उहाँहरू कहाँ हुनुहुन्छ भनेर सोद्धा अनुसुयाले ती दुई पुत्रहरूलाई देखाएर भन्नुभयो, तपाईहरूका पतिहरू त मेरा पुत्र हुनुभयो। अब हेर्नुहोस्, र अनुसुयालाई सासुमा, पतिदेवका माता भएपछि के भयो, सासु माता भन्नु पर्यो, सासु आमा भन्नु पर्यो, बजै भन्नु पर्यो। आदर गरेर आफ्ना पतिदेवहरूलाई पूर्ववत रूपमा फर्काउनका निमित्त अनुरोध गरे। अनि एउटा
जो नारी धर्म हुन्छ, कसैको पति हरण गर्नु त भएन। अब अनुसुयालाई आफ्ना छोरा भगवानहरूलाई बनाउन पाउँदा त एक किसिमको आनन्द आएको थियो। नारी जहिले पनि सिर्जनाको प्रतीक हुन्छ, रचना हुन्छ। सन्तानहरूलाई खेलाउनु, भुलाउनु, माया ममतामा भुल्नु यो जीवन हो। तर त्यसै रूपमा रहिरहनु त भएन। तत्कालै अनुसुयाले फेरि हातमा जल लिनुभयो र त्यही मनोकांक्षा राख्दै अब यिनीहरू पूर्ववत रूपमा फर्किउन् भनेर जब जलको छिटा पर्यो, तब भगवान शिव र विष्णु पूर्ववत भगवानकै रूपमा साक्षात्कार हुनुभयो। अर्काको बारेमा शङ्का गर्दा, अर्काको विषयमा सन्देह गर्दा माता पार्वती र लक्ष्मीले समेत आफ्ना पतिहरू त्यो अवस्थामा पुर्याएको एउटा प्रसङ्ग छ। त्यसैले जहिले पनि अर्काको नकारात्मक सोचाइ होइन, अर्काको विचारमा जहिले पनि सम्मान गर्नुपर्दछ। हामी त आफू बडो जान्ने बन्दछौँ, म जतिको जान्ने मानिसहरू कोही छैन भनिरहेका हुन्छौँ र बोलेरै अर्कालाई पछाडि पार्ने स्वभाव हाम्रो हुन्छ। जुन मानिसले कर्म गर्दछ त्यो मानिसले अर्काको कुरा काट्नु उसलाई फुर्सद पनि हुँदैन र अर्काको विषयमा के भएको छ भनेर उसले निन्दा गर्न पनि भ्याउँदैन। जो फुर्सदिलो रहन्छ, जसले शारीरिक व्यायामहरू गर्दैन, जसले शारीरिक परिश्रम गर्दैन, जसले मनस्थितिमा मात्र दबाव पारिरहन्छ, त्यही मानिसले अर्काका कुराहरूको चिन्तन गरिरहन्छ। हामी जीवनलाई सुखजिलो बनाउन छ भने गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत। हेर्नुहोस्, गएका जीवनका बारेमा पनि केही नसोचौँ। हामी के गर्छौँ भने अर्कालाई निकै दोष लगाइरहेका हुन्छौँ। फलानाले गर्दा म राम्रो बन्न सकिनँ, हिजो मैले पढ्न पाएको भए, हिजो मैले लेख्न पाएको भए, हिजो मलाई केही पनि बाटो नदेखाइदिन। हामीले माता पिताप्रति पनि कहिलेकाहीँ यस्ता आरिसहरू व्यक्त गरिरहेका हुन्छौँ। समयले मलाई यसो बनायो, उसो बनायो, उसले मेरो खुट्टा तान्यो। यो त लाछी मानिसले मात्र भन्ने कुरा हो। धन्न भगवानले मलाई मानिस बनाएर जन्म दिनुभयो, म ती माता पिताको कोखमा जन्म लिन पुगेँ र आज मेरो जीवन सार्थक बन्यो, सफल बन्यो। यसलाई सकारात्मक रूपमा लिनुपर्छ जहिले पनि। त्यसैले गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत। ए मानिस, गएका विषयमा चिन्ता नल्याऊ, शास्त्रले भनेको छ। भविष्यम नैव चिन्तयेत, भोलि के होला भनेर चिन्तन पनि नगर। भोलि त आफसे आफ हुन्छ। भोलि के हुन्छ? भोलि फेरि उज्यालो हुन्छ, भोलि फेरि राति हुन्छ, भोलि फेरि यसै गरी वायु बहिरहन्छ, प्रकृति आफ्ना किसिमले चलिरहन्छ। भोलिको चिन्ता पनि नल्याऊ। जीवन मेरो कसरी जाला यस विषयमा पनि चिन्ता नल्याऊ। यति संसारका जति पनि प्राणीहरू छन् तिनले खाएकै छन्, तिनले हुर्किएकै छन्, तिनी बढेकै छन्, तिनले सन्तान पाएकै छन्, तिनले आराम गरेकै छन्, तिनले सङ्घर्ष गरेकै छन्। त्यसैले यस विषयमा पनि चिन्तन गर्नु बेकार छ। वर्तमान न कालेन परिवर्तन्त विचक्षणा। आजको दिन जुन वर्तमान छ यसलाई उज्जवल बनाऊ। आज राम्रो काम गर, आज राम्रो हुँदा भोलि अवश्य मेव राम्रो हुन्छ। यहाँ त हिजो पनि राम्रो भएन, भोलिका विषयमा पनि चिन्तन राम्रो छैन, आज पनि उसले समयलाई अगाडि बढाउन राम्रोसँग सकिरहेको छैन। त्यसैले ऊ चिन्तित छ, त्यसैले ऊ दुखित छ। अनि मैले केही गर्न सकिनँ भन्ने विषयमा ऊ जहिले पनि आफूलाई कमजोर ठानिरहन्छ। जसले म मूर्ख छु भन्दछ, जसले म गरिब छु भन्दछ, जसले म विद्वान छैन, अपठित छु भन्दछ, त्यसले जीवनमा केही गर्न सक्दैन। म जे छु म ठिक छु, म जस्तो छु म राम्रो छु। अरू जति पनि संसारमा मानिसहरू छन् ती सबै राम्रा छन्, असल छन्। यी असल बीचको म पनि एउटा असल हुँ। यो भयो भने मानिस कहिले पछाडि पर्दैन र ऊ निराशावादी पनि बन्दैन। जीवन त केही गर्नका लागि हो। जीवन पोखरी चाहिँ थुप्रनु होइन, झरना चाहिँ छङछङाउनु हो जीवन। हेर्नुहोस्, हामी त काम केही गर्दैनौँ, अर्काकै विषयमा टिप्पणी गर्दछौँ अनि आलस्यमा जीवन बिताइरहन्छौँ। यो आलस्यपूर्ण जीवन भनेको कस्तो जीवन हो भने जुन पोखरी छ, पोखरीमा पानी के हुन्छ? सञ्चित भएर रहिरहन्छ। अनि त्यो सञ्चित पोखरीको पानीमा के हुन्छ? अनेकौँ कीट पतङ्गहरू हुन्छन्।
त्यही किराहरू मरिरहेका हुन्छन्, त्यही किराहरूले विभिन्न किसिमका बीजहरू छरिरहेका हुन्छन् र त्यो पानी दूषित हुन्छ। बस काम नगर्ने बेकामी मानिस जो छ त्यो मानिसको जीवन पोखरी जस्तै हुन्छ। जसले जीवनमा केही गर्ने उद्देश्य राख्दछ त्यो मानिसको जीवन झरना जस्तो हुन्छ। झरनाको पानी कति कञ्चन हुन्छ, कति निर्मल हुन्छ, कति सफा हुन्छ। हो, बिहान सबेरै उठोस्, दिनभर अनेकौं किसिमका उद्योगहरूमा लागोस्, कल कारखानामा काममा लागोस्, अध्ययनमा लागोस्, त्यो मानिसको सोचाइ जहिले पनि पवित्र रहन्छ। जसले केही सोचाइ राख्दैन, खालि अर्काकै मात्रै विषयमा सोचिरहन्छ र आफ्नो मनलाई दुखी बनाउँछु त कलुषित हुन्छ। भाँडालाई के गर्नुपर्छ? माझ्नुपर्छ। साबुन लगाउँछौँ, खरानी लगाउँछौँ, माटो लगाउँछौँ, धस्दछौँ। बस यो जीवनमा पनि त्यस्तै साबुन रूपी सोच र विचारहरूले धोइरहनु पर्दछ र मात्र जीवन निर्मल सफा र कञ्चन बन्दछ। जिउँदै मर्याको भने नाम कसको, उद्यम बिना वित्त छ काल जसको। कवि भानुभक्त आचार्यको एउटा उद्गार छ, एउटा भनाइ छ, एउटा कविता छ, एउटा कविताको अंश छ। जिउँदै मर्याको भने नाम कसको। मान्छे हेर्दा त जीवितै छ, तर उसले कुनै उद्योग कल कारखाना खोल्दैन, कुनै मानिसलाई उसले रोजगार दिँदैन, कसैलाई केही कुरा सिकाउँदैन, नवीन कुराहरू, कसैलाई केही नयाँ विचारहरू सम्प्रेषण गर्दैन। त्यो मानिस जिउँदै मर्याको जस्तो। उद्यम बिना वित्त छ काल जसको। जसले केही उद्यम गर्दैन, लिनी गर्दैन, कुनै कर्म गर्दैन। त्यसैले हामी जहिले पनि कर्मशील बन्नु पर्दछ र अर्काको विषयमा नकारात्मक भावनाहरू फैलाउने होइन, उसका राम्रा राम्रा गुणहरूको प्रशंसा गर्ने हो र त्यो ग्रहण गर्ने हो। माता पार्वती र माता लक्ष्मीले समेत अर्काका विषयमा सन्देह गर्दा, शङ्का गर्दा दुःख पाउनु परेको प्रसङ्ग। त अनुसुया चाहिँ आफ्नो कर्ममा जहिले पनि दत्तचित्त भएर लागिरहने, अर्काका विषयमा केही पनि कुरा नराम्रो धारणा नराखेका कारण माता पार्वती र माता लक्ष्मीकी समेत सासु बन्न पुग्नु भयो। त्यसैले सद्विचारी बनौँ, सद्गुणी बनौँ, सद्भावनाबाट अभिप्रेरित रहौँ। जीवन त्यसै सुखी रहन्छ, त्यसै खुसी हामी रहिरहन्छौँ। त अर्कालाई दुःख दिएर, अर्काको दुःखमा हामी रमाएर कहिल्यै पनि सुखी बन्न सक्दैनौँ। यसर्थ जीवनलाई सार्थक बनाउनका निमित्त सबैभन्दा पहिला हाँस्नु पर्दछ। जो हाँस्न सक्दछ, जसले हरेक कुरालाई राम्रोसँग ग्रहण गर्न सक्दछ, उसले दुःख चाहेर पनि प्राप्त गर्दैन। जीवन दुःखमय त छ नै, त हामी के कुरा लिनुपर्छ भने आज दिन हुन्छ, एकैछिनपछि रात पनि हुन्छ, घाम छ, छाया पनि छ। हिजो असारे साउने भेल थियो, आज पुष माघको ठन्डी होला, भोलि नयाँ बसन्त पालुवा आउला। यो जीवन पनि यही नै हो। कहिले काहीँ सङ्घर्षमय जीवनमा यस्ता आरोह अवरोहहरू आइरहन्छन्। त्यसमा दुखित हुने होइन, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। पात झर्दछन्, रुखलाई हेर्दछौँ नि, तर नयाँ पालुवाहरू पलाउँदछन् नि। जीवनमा पनि नचाहिने वस्तुहरूमा यस्तै खालका सङ्कटहरू आएर ती पतित भएर झरिरहेका हुन्छन्, नयाँ नयाँ भावनाहरू उत्सर्जित भइरहेका हुन्छन्। त्यसैले जीवनलाई सुखमय बनाउनका निमित्त हामी जहिले पनि असल कुराको सोच राखिरहनु पर्दछ। हरि ओम तत्सत।